हेलो एभ्रीबडी। आज चाहिँ हामीले रिकर्सनको बारेमा पढ्ने। हामीले पहिला पहिला चाहिँ फङ्सन डिफाइन गर्न सिकिसकेका छौँ। जस्तै हामीले फङ्सन, त्यसपछि फङ्सनको नाम, अनि यदि यहाँ प्यारामिटर छ भने प्यारामिटर, अनि त्यसपछि चाहिँ स्टेटमेन्ट लेखेर के रिटर्न गर्न परिन्छ भने यस्तै रिटर्न गरिदिन्थ्यौँ। अब रिकर्सन भनेको चाहिँ के हो त? एउटा फङ्सनले आफूले आफूलाई कल गर्छ भने त्यसलाई रिकर्सन भनिन्छ। जस्तो यो कन्डिसनमा चाहिँ मेरो एउटा एफयुएनसी भन्ने एउटा फङ्सन छ। यो फङ्सनभित्र नै मैले फेरि एफयुएनसीलाई मैले n+1 भनेर यसरी कल गरिदिएँ भने यो भनेको रिकर्सन हो। यो रिकर्सन कसरी हो भने यो एउटा फङ्सन छ, यो फङ्सनभित्र मैले आफूले आफूलाई कल गरेर एउटा प्यारामिटरमा केही चेन्ज गरिदिएँ। यो भनेको रिकर्सन हो। र रिकर्सन र लुपमा त्यस्तो धेरै फरक त केही छैन। रिकर्सनमा पनि एउटा कन्डिसन दिएर नै एउटा फङ्सनलाई कल गरेको हुन्छ र लुपमा पनि एउटा लिमिट दिएर नै कल गरेको हुन्छ। अब हामीले रिकर्सनको चाहिँ एउटा इक्जाम्पल दिएर बुझौँ है त। रिकर्सन अलिक धेरैलाई कन्फ्युजिङ लाग्छ, तर त्यस्तो धेरै कन्फ्युजन चाहिँ छैन। जस्तो डिफाइन मैले एउटा काउन्ट भन्ने एउटा जस्तो म एउटा फङ्सन बनाएँ, यसले n भन्ने प्यारामिटर लिन्छ र अब मैले मानौँ मैले यत्तिकै प्रिन्ट nलाई यत्तिकै प्रिन्ट गरिदिएर त्यसपछि मैले फेरि यही फङ्सनलाई कल गरिदिएँ भने n-1 यसरी कल गरिदिएँ भने के आउँछ हेरौँ है त। यो फङ्सनलाई कल गरेँ मैले, त्यसपछि मानौँ मैले काउन्टमा चाहिँ 10 भन्ने भ्यालु राखेँ। 10 भन्ने भ्यालु राखेर कल मैले रन गरिदिएँ भने यहाँ एउटा एरर दियो। हेर्नु त, यहाँ माथि गनेछ। यो -985 पछि चाहिँ के भन्यो भने म्याक्सिमम रिकर्सन भनेछ। म्याक्सिमम रिकर्सन किन भनेको हो त भने हामीले बाई डिफल्ट चाहिँ यो पाइथनले चाहिँ एउटा कुनै पनि फङ्सनले 1000 चोटि मात्रै कल गर्न मिल्छ भन्ने एउटा लिमिट सेट गरेको हुन्छ। र हामीले यहाँ चाहिँ एउटा लिमिट सेट नै गरेको छैनौँ। कतिवटा एनको भ्यालु देखाउने भनेर लिमिट सेट गरेको छैनौँ नि त हामीले। जस्तो हामीले चाहिँ अब एनको भ्यालु चाहिँ यदि एनको भ्यालु चाहिँ लेस देन, यदि एनको भ्यालु चाहिँ लेस देन चाहिँ 0 छ भने चाहिँ बल्ल यसलाई प्रिन्ट गरिदिए, अनि त्यसपछि आफूले आफूलाई कल गर भनेर यस्तो गऱ्यो भने बल्ल चाहिँ एउटा हामीले बल्ल लिमिट सेट गर्यो एउटा। अब यसलाई रन गरेर हेरौँ त। यहाँ हेर्नु त, 10 देखि 1 सम्म भ्यालु गछ नि। यो भनेको चाहिँ एउटा लुपमा चलेछ नि त। लुपमा चलेछ अनि यो कन्डिसनले चाहिँ के गर्यो भने एउटा लिमिट सेट गरेछ। इफ एनको भ्यालु चाहिँ 0 भन्दा कम हुन लाग्यो भने चाहिँ यो उसलाई चाहिँ टर्मिनेट गरिदे भनेर। इफ एनको भ्यालु चाहिँ यो भयो भने त केही छैन यहाँ तल कन्डिसन, केही छैन नि त। यदि एनको भ्यालु 0 भयो भने तल कन्डिसन केही छैन भनेपछि के हुने भयो भने बाई डिफल्ट के हुन्छ, यहाँ बाई डिफल्ट चाहिँ रिटर्न नन हुन्छ र रिटर्न चाहिँ नन हुन्छ यसरी। यदि यो कन्डिसन सेटिस्फाई भएन भने चाहिँ यो फङ्सन चाहिँ आफै टर्मिनेट हुन्छ। अब रिकर्सनको चाहिँ एउटा राम्रो इक्जाम्पल हेरौँ है त। हामीले फ्याक्टोरियलको इक्जाम्पल लिएर हेरौँ। फ्याक्टोरियल भनेको चाहिँ के हो त? फ्याक्टो भनेको चाहिँ के हो भने जस्तो मलाई 5 को फ्याक्टोरियल चाहिएछ, मतलब के हो भने 5 को चाहिँ 5 × 4 × 3 × 2 × 1 यसरी चाहिएको हो भनेको 5 को फ्याक्टोरियल चाहिँ। अब यसलाई हामीले रिकर्सनबाट कसरी बनाउने त भने मैले डिफाइन गरेँ फङ्सन, त्यसपछि यसलाई मैले फ्याक्टो भन्ने यसरी फङ्सनको नाम राखेँ। यो फ्याक्टोरियल चाहिँ एउटा एन भन्ने प्यारामिटर लिन्छ। यो एन भनेको चाहिँ के हो भने कतिको फ्याक्टोरियल चाहियो भन्ने कुरा चाहिँ एनले गरेको है। अब हामीले सुरुमा के बुझेको थियौँ भने एउटा लिमिट राख्नुपर्छ। इफ एन इज ग्रेटर देन 1, इफ एन इज ग्रेटर देन यसलाई लेस देन गरौँ, लेस देन सजिलो हुन्छ। लेस देन अर इक्वल टु 1 गऱ्यौँ भने ग्रेटर गर्दा पनि मिल्छ, तर लेस देन गर्दा सजिलो हुन्छ। यो भयो भने चाहिँ रिटर्न 1 गरिदे। यो किन गरेको मैले अहिले बुझाउँछु। यदि यो छैन भने चाहिँ के गर भने रिटर्न गर। के रिटर्न गर भने एन मल्टिप्लाइड बाई, अनि यो आफूलाई कल गरेर चाहिँ यो फ्याक्टोरियल आफूले आफैलाई कल गरेर चाहिँ यसको प्यारामिटर चाहिँ आर्गुमेन्ट चाहिँ -1 ले चेन्ज गर्छ। यसरी चेन्ज गर भने अब यसलाई मैले प्रिन्ट गरेर हेऱ्यो भने प्रिन्ट फ्याक्टोको मलाई मानौँ 5 को फ्याक्टोरियल चाहियो अरे। यस्तो गरेर यसलाई रन गरेर हेऱ्यो भने यहाँ हेर्नु त 120 देखायो नि लास्टमा। 120 भनेको चाहिँ 5 को फ्याक्टोरियल हो। अब यसमा चाहिँ मैले मानौँ 10 गरिदियो भने 10 को फ्याक्टोरियल आउँछ।
10 को फ्याक्टोरियल यो भयो, यसरी आयो। यस्तो भनेको चाहिँ यो कसरी भयो त अब बुझौँ है त। मैले कमेन्ट गरिदिएँ, यसलाई मैले डिलिट गरिदिन्छु, किल गरिदिन्छु यो टर्मिनललाई। अब यहाँ हेरौँ है त। सुरुमा चाहिँ हामीले के गर्यौँ, फ्याक्टोमा चाहिँ अहिले मलाई 5ले सजिलो हुन्छ, 5ले बुझाउन सजिलो हुन्छ, 5 राखेँ। हामीले फ्याक्टोमा यसरी 5 राख्दाखेरि अहिले एनको भ्यालु कति हुने भयो, यहाँ एनको भ्यालु यहाँ हुने भयो 5 है। एनको भ्यालु 5 भएपछि यहाँ कन्डिसन चेक हुन्छ। यो कन्डिसन के भयो, यो कन्डिसन फल्स भयो। एनको भ्यालु 5 छ को मतलब यो कन्डिसन फल्स भएर यहाँ आउने भयो। अब यहाँ आइसके के हुने भयो, 5 मल्टिप्लाइड बाई 5 मल्टिप्लाइड बाई फ्याक्टोको 5 माइनस 1। 5 माइनस 1 भनेको कति भयो, 5 माइनस 1 भनेको 4, यसरी भयो। त्यसपछि अर्कोमा चाहिँ के हुने भयो त, 5 मल्टिप्लाइड बाई, अब एन भनेको कति हुने भयो अहिले, यहाँ एनको भ्यालु हुने भयो 4 हुने भयो। अब 5 पहिल्यै थियो, 5 इन्टु 4 भयो। अब फेरि इन्टु हुने भयो फ्याक्टोको एन माइनस 1 भनेको 4 माइनस 1, 4 माइनस 1, 4 माइनस 1 भनेको 3 हो, 3। अब एनको भ्यालु कति भयो, एनको भ्यालु 3 भयो। अब फेरि 13 भने 4 यस्तो गर्दै 3 इन्टु, त्यसपछि अब के हुने भयो त, अब के हुने भयो भने फ्याक्टोको 3 माइनस 1 2 हुने भयो। यसलाई कमेन्ट गरिदिन्छु, यसलाई कमेन्ट यस्तै कमेन्ट गरिदिएँ, 2 हुने भयो। अब यहाँ एनको भ्यालु कति छ, एनको भ्यालु यहाँ छ 2। त्यसपछि फेरि यसमा चाहिँ के हुने भयो त, 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु, अब 2 माइनस 1 कति भयो, 2 माइनस 1 1 भयो। यहाँ फ्याक्टोको 1 भयो, फ्याक्टोको यान हुँदै यानको यान इज इक्वल टु यहाँ 1 छ। यान इज इक्वल टु 1 भने यहाँ हेर्दा के राखेको छ हामीले, इफ एन इज लेस देन अर इक्वल टु 1 छ भने के हुने भयो, रिटर्न 1 हुने भयो। 1 रिटर्न भएपछि यहाँ के हुने भयो त, यहाँ के हुने भयो भने 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 द्याट इज कति भयो त, 5 इन्टु 4 20, 20 इन्टु 3 60, 60 इन्टु 2 120 भनेको 120 यसरी आउने भयो। अब यसलाई रन गरेर हेरौँ त, हेऱ्यो भने 120 यसरी आयो कि, यो चाहिँ यसरी हो खासमा रन भएको चाहिँ। फ्याक्टोरियल भनेको यति नै हो, फ्याक्टोरियल भनेको। त्यसपछि रिकर्सन पनि यति नै हो। रिकर्सन भनेको हामीले बेसिक कन्सेप्ट बुझ्यौँ, आफूले आफूलाई कल गर्छ भने चाहिँ रिकर्सन हो त्यो। यसको युजेस त्यति धेरै युजेस त हुँदैन, तर कुनै कुनै कन्डिसनमा चाहिँ एकदम राम्रोसँग युज हुन्छ, एकदम निट एन्ड क्लिन कोड हुन्छ। त्यही भएर चाहिँ हामीले रिकर्सन चाहिँ युज गर्छौँ है। रिकर्सनको अरू पनि हुन्छ, जस्तो फिबोनाची सिरिज भन्ने हुन्छ। फिबोनाची सिरिज भनेको कस्तो हो नि, जस्तो एउटा म कमेन्ट गरिदिएँ यहाँ 0 1, त्यसपछि 1 1 2 3, यो भनेको चाहिँ कस्तो हो भने 0देखि चाहिँ ऊ गर्न सुरु गर्ने, जस्तो 0देखि चाहिँ यो 0 भयो, 0 प्लस 1 गर्ने, 0 प्लस 1 कति भयो 1 भयो। फेरि 1 प्लस 1 गर्ने, 1 प्लस 1 2 भयो। फेरि 2 प्लस 1 गर्ने 3 भयो। यसरी सुरुमा 0 0ले 1 गर्दाखेरि 1 नै भयो, अनि 1 र 1 एड गर्दाखेरि 2 भयो। अब 2 र 1 एड गर्दा 3 भयो, अनि 3 र 2 एड गर्दा 5 भयो। अब 5 र 3 एड गर्दा 8 भयो। यस्तो गर्दै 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 जाने एउटा एन्थ टर्मसम्म। अब मैले हजुर एउटा असाइनमेन्ट दिन्छु, हजुरको असाइनमेन्ट चाहिँ यही भयो। फर्स्ट 10वटा चाहिँ फिबोनाची सिरिजको नम्बर चाहिँ हजुरले प्रिन्ट गरेर चाहिँ रिकर्सन युज गरेर प्रिन्ट गर्ने, यसरी नै रिकर्सन युज गरेर प्रिन्ट गर्ने हजुरलाई असाइनमेन्ट दिएँ। हजुर जान्नु भएन भने चाहिँ तल कमेन्ट गरिदिनु, मैले त्यसको एउटा डेडिकेटेड भिडियो बनाइदिन्छु। Thank you for watching this video. If you do like it, make sure to subscribe our channel and like this video. Thank you.